नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानलमा। आज हामी एक्सप्लोर गर्न जाँदैछौँ मुहान पोखरी हुँदै शिवपुरी माथि डाँडा नागी गुम्बासम्मको रमाइलो यात्रा। यो ट्रेल एकदमै सिनेमेटिक, नेचर प्याक अनि एडभेन्चर फिल गराउने खालको छ। सो हाइकिङ सुज टाइट गर्नुहोस् अनि सँगसँगै नेचरको ब्युटी एक्सपिरियन्स गरौँ। लेट्स गो। अहिले हाम्रो यात्रा सुरु भएको छ यो बुढा नीलकण्ठ नारायणथानबाट, र यो चाहिँ अहिले हामी जाँदैछौँ यो बुढा नीलकण्ठ। तपाईँहरूले देखिरहनु भएको छ यो बुढा नीलकण्ठबाट हामी अगाडि लागिसकेको छौँ, सिधा अगाडि। यो यहाँबाट चाहिँ हामी अब अलिकति माथि गइसकेपछि लेफ्ट हुँदै माथि मुहान पोखरीसम्म जानेछौँ, र मुहान पोखरीबाट चाहिँ शिवपुरी जङ्गल हुँदै हामी नागी गुम्बासम्मको यात्रा तपाईहरुलाई पनि देखाउँदै अगाडि जानेछौँ। त्यसैले आजको यात्रा एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन अनुरोध गर्दै यात्रालाई अगाडि लैजान्छौँ। नारायणथान बुढा नीलकण्ठबाट उकालो लागिसकेपछि चाहिँ बाटो एकदमै उकालो छ, र नारायणथानदेखि मुहान पोखरीसम्म जानको लागि चाहिँ कुनै पनि अप्ठ्यारो छैन। त्यहाँसम्म जानको लागि तपाईँले बाइकमा जान सक्नुहुन्छ, ट्याक्सीमा जान सक्नुहुन्छ, र यहाँ जोसुकैले सोधे पनि तपाईँलाई बाटो सजिलै देखाउनु हुनेछ। सो त्यस्तो अप्ठ्यारो छैन, इजिली तपाईँ पुग्न सक्नुहुन्छ मुहान पोखरी। यो चाहिँ शिवपुरीको इन्ट्री पोइन्ट। पुग्नको लागि त्यस्तो अप्ठ्यारो चाहिँ छैन, सजिलै आउन सक्नुहुनेछ। बाटो चाहिँ त्यस्तो सजिलो रहेन, चाहिँ अलि उकालै लाग्यो मलाई चाहिँ, तर एकदमै तेज बाटो छ हैन। त्यो भएको हुनाले त्यस्तो आत्तिनु पर्ने चाहिँ छैन, तर बाटो भन्नु खोजेको चाहिँ मैले बाटो चाहिँ अलिकति उकालो नै छ है। फाइनल्ली हामी चाहिँ यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रवेशद्वार मुहान पोखरी आइपुगिसकेका छौँ। यहाँ चाहिँ टिकट काट्नुपर्छ, पर पर्सन 100 रुपिस लाग्छ हैन। अनि यहाँ चाहिँ आर्मी चेकिङ भएपछि मात्रै प्रवेश पाउँछौँ। सो अहिले चाहिँ हामी टिकट काट्न लागिसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ आदरणीय दिदी, उहाँले चाहिँ अब टिकट काट्दै हुनुहुन्छ। सो टिकट काटिसकेपछि चाहिँ हामी अगाडि जानेछौँ। यो भयो हाम्रो टिकट। सो हाम्रो विवरण पनि भरेर हामी अगाडि लागिसकेका छौँ। अहिले गेटभित्र प्रवेश गरिसकेपछि त आर्मीले चेकिङ गर्नुहुनेछ तपाईँको ब्याग। यो मैले तपाईँहरूलाई देखाएको छैन, किनकि यो सेक्युरिटी रिजन देखाएको छैन। सबैभन्दा पहिला कुरा गरौँ मुहान पोखरीको। यो पोखरी एकदमै पिसफुल छ, सराउन्डेड बाई डेन्स फरेस्ट एन्ड हिल्स। वाटर क्रिस्टल क्लियर हुनुपर्ने हो, तर आज चाहिँ पानी परेको हुनाले त्यस्तो एकदमै क्रिस्टल क्लियर चाहिँ छैन। अनि यहाँ बर्ड वाचिङ पनि एकदमै रमाइलो हुन्छ। अहिले तपाईँले देखिरहनु भएको छ हैन। मुहान पोखरीको अर्को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ वान अफ दि मेन सोर्स हो यो काठमाडौँ भ्यालीको खानेपानीको लागि चाहिँ। सो यहाँबाट हामी अब माथि शिवपुरी डाँडातर्फ जाँदैछौँ। यहाँबाट हामी नेगी गुम्बासम्मको यात्रा गर्नेछौँ, र तपाईँहरूलाई पनि सम्पूर्ण दृश्यहरू देखाउँदै रमाइलो यात्रा गर्दै अगाडि जानेछौँ।
यो हाइकमा जाने टाइम चाहिँ अर्ली मर्निङ चाहिँ एकदमै बेस्ट हो हैन। फ्रेस एयर, कुल ब्रेज अनि फरेस्टको स्मेल एडभेन्चरको पर्फेक्ट स्टार्ट। अनि लोकल मान्छेहरूसँग भेटघाट हैन, फ्रेन्डली छन्। अनि ट्रेलको इनिसियल पार्ट एकदमै इजी वकिङ पाथ छ, तर ध्यान दिनुपर्ने कुरा चाहिँ स्लिपरी पाथ पनि कहिलेकाहीँ आउन सक्छ। सो केयरफुल्ली हामी चाहिँ अगाडि बढिरहेका छौँ। हाइकको बिगिनिङ एकदमै स्मुथ छ हैन। ट्रेल ग्रेजुअली अफ हिल जान्छ अनि साइडमा डेन्स फरेस्टले सराउन्डेड गरेको छ। सनलाइट फिल्टरिङ थ्रु दि लिप्स हैन, क्रिएट एकदमै म्याजिकल भाइब हैन। अनि तपाईहरुले पनि अनुभव गर्नुभएको होला, यो जङ्गलमा एक खालको किरा जुन कराउँछ नि, यो चाहिँ यो किराहरू कराउने यिनीहरूले चाहिँ हुन्छ नि एउटा छुट्टै म्याजिकल मोमेन्टहरू जस्तो चाहिँ क्रिएट गर्छ। बारुला बारुला भयो आउँदैन यहाँ। बजेन भने बजेन अब बच्छ अब दामी बजाइदिन्छ। आयो आओस् यसो टिपेर ल्याउने याक्कल। अहिलेसम्मको यो फरेस्ट यात्रा चाहिँ एकदमै रमाइलो भइरहेको छ हैन। विशेष गरी चराचुरुङ्गीको चाहिँ आवाज हैन, चिरबिर आवाजहरू अनि बटरफ्लाइज अनि यहाँको एकदम माहौल एकदमै रमाइलो छ। त्यसै गरी सानो सानो झरना वाटरफलहरूको साउन्ड हैन ब्याकग्राउन्डमा तपाईँले पनि कन्टिन्युसली सुन्न सक्नु भएको छ। एकदमै रमाइलो छ हैन। क्यामेराको लागि पनि एकदम पर्फेक्ट सट, ड्रोन सट अनपोसिबल छ भने तपाईँहरूले चाहिँ लिएर आउनु होला हैन। एकदमै राम्रो सिनेमेटिक प्लेस छ।
अलमोस्ट हामी चाहिँ अहिले यो नागी गुम्बा नजिक आइपुगिसकेका छौँ। यो चाहिँ रोड हो भने यहाँबाट चाहिँ हामी लेफ्ट उकालो लाग्नुपर्छ। हुन त यो रोड पनि नागी गुम्बासम्म पुग्ने भन्ने जानकारी पाएको थियौँ, तर हामी चाहिँ छोटो बाटोबाट चाहिँ अहिले नागी गुम्बा उकालोतर्फ लाग्दैछौँ। हामी अहिले ट्रेलको लास्ट पार्टतिर आइपुगेको सकेका छौँ। स्लोप थोरै स्टेप छ अनि रकी सर्फेस छ। दिस पार्ट रिक्वायर लिटल एफर्ट, स्टामिना अनि प्यासन, बट डोन्ट वरी, भ्यू र एटमोस्फियर वर्थ इट हुन्छ। एकदमै यहाँबाट देखिने भ्यू, यहाँबाट देखिने चाहिँ एटमोस्फियर होइन, एकदमै राम्रो पाएँ मैले पनि। वाउ, फाइनल्ली हामी चाहिँ गुम्बा नजिक एकदमै नजिक पुगिसकेका छौँ। यहाँबाट चाहिँ काठमाडौँको दृश्य यस्तो क्लियर देख्न सक्ने रहेछ। एकदमै पर्फेक्ट लाग्यो मलाई चाहिँ यहाँबाट देखिने भ्यूहरू चाहिँ। फाइनल्ली हामी चाहिँ अहिले यो नागी गुम्बा आइपुगिसकेका छौँ। फाइनल्ली हामी चाहिँ यो नेगी गुम्बाको दर्शन गरेर पनि अहिले बाहिर निस्किसकेका छौँ। यो मोनेस्ट्रीको कुरा गर्नुपर्दा अन टप अफ हिल, सराउन्डेड बाई हिल्स एन्ड फरेस्ट, एकदमै पिसफुल र स्पिरिचुअल भाइबको छ। गुम्बाको आर्किटेक्चरको कुरा गर्नुपर्दा एकदमै सिम्पल तर एकदमै होइन, एकदमै स्पिरिचुअल भाइब दिने खालको पायो। अनि भिजिटरहरूको लागि चाहिँ काम फिलिङ दिन्छ। सो मोनेस्ट्रीमा सिटिङ एरियामा चाहिँ तपाईँहरूले चाहिँ क्यान्टिन पनि देख्न सक्नुहुन्छ। सो तपाईँले त्यहाँ गएर चाहिँ नि स्न्याकहरू लिन सक्नुहुन्छ, अभाइलेबल छ, डिपेन्ड अन यु है। अनि भ्यू पोइन्टबाट सराउन्डिङ हिल्स, भ्याली अनि डिस्ट्यान्ट माउन्टेन होइन देख्न सक्नुहुनेछ। एकदमै मनोरम, एकदमै पिस लाग्छ। सो तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ रेस्पेक्ट मोनेस्ट्री टु होइन, यहाँको रुल्स साइलेन्स मेन्टेन गर्नुहोस्। अनि फोटोग्राफीको लागि चाहिँ पर्मिसन लिन होला भन्न चाहन्छु। एभ्रिथिङ वाज अमेजिङ। इफ यु लाइक दिस भ्लग, डोन्ट फर्गेट लाइक, शेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू सो मच फर वाचिङ। Stay adventurous, stay happy. Bye bye.